Kulola, Aringa Jungu, Takula, Yatasidile, Lemon Pagini, Pasiba, Jitling, Olamala, Jasidine Losati. Regan, Kamalanga, Chapikitana, Otubala, on the Kilson Bay. Can't you say the media? Tana Mani? She was home. Mama, he on the master, the scientist, and Becky. The blood. And I told him, I saw you wear my chairman. Mama, he like it up. Once we have more people in here, Matuania, the Becky, coordinator, Tumba. Because Sherpa Kitukle Sadi, Yaha as a Wahala Amelia Zunsuk or you, or a Rastitic Yam, Ku Biseli Lira Amelia Amia Saman Gorego, you know, Amelia Yoda Samasavi, or a Bodhista Amroyogram Amima, Jeliponi Avari, Avari Sareda Diti, Siri, Gypsy Lama Juko, Saman, your eyes on a Gorego, Sherpa Kitukle as in a Gorego, Savala. सभामा मलाई दुई शब्द बोल्ने मौका दिनुभएकोमा सर्वप्रथम म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र मैले बोल्नु पर्ने कुराहरु त वास्तवमा धेरै कुराहरु छैन अघिको पूर्ववक्त साथीहरुले नै सबै कुरा बताइदिनु भयो र मैले धेरै कुराहरु उहाँहरुबाट जाने र उहाँ साथी नै मैले सुने अनुसार मैले जाने अनुसार श्री जितसिंह लामेज्यू हाम्रो शेर्पा समुदायमा एउटा विशिष्ट व्यक्तिको रूपमा उभिनु भएको छ र उहाँको समाज सेवा र उहाँको देन र शेर्पा भाषा संस्कृति सम्पूर्ण कुराहरुमा उहाँको जुन देन छ त्यो सारे नै सराहनीय छ आ हुन सक्छ उहाँमा कयौं दोषहरु पनि होला हामी सबै 32 गुणले लक्षित त कहिले पनि हुँदैनौ र हामीमा केही नै अवगुण त हुन्छ नि एउटा महत्त्वपूर्ण व्यक्ति मैले पाएको छु यस्तो व्यक्तिहरू शेर्पामा कमै पर्छ आज मलाई खुसी यसमा नै म लागेको छ शेर्पा किदुक अमिकाले नेपालको शेर्पाको निम्ति मात्र होइन उहाँले सामाजिक क्षेत्रमा शेर्पा भाइको जातिको पनि उहाँले सामाजिक सेवा गर्नुभएको छ त्यसको कदर गरेर आज उहाँलाई सम्मान गरेर शेर्पा किदुक आफै सम्मानित भएको छ यो शेर्पा किदुकले आफूलाई गरेको सम्मान हो किनभने असल मानिसको सम्मान गर्नाले हामी आफै असल भएको महसुस हुन्छ र म यस उहाँको व्यक्तिगत कुराहरूमा धेरै उल्लेख गर्न चाहन्न किनभने पूर्वोक्त भक्तले उहाँका बहुआयामिक कुराहरू छलन्न आइसक्नुभयो र कतिपय कुराहरू सबैले जानकारी भएकै कुरा र त्यसबाहेक म उहाँलाई धेरै कुरा छोड्न चाहन्न तर म आज धेरै समय अगाडिदेखि मैले सोचेको एउटा कुरा एउटा विचार एउटा सुझाव मैले प्रस्तुत गरौँला भने आज मैले जति उपयुक्त व्यक्तित्व मैले उहाँलाई भेटाएको छु र उपयुक्त मञ्च यहाँ भेटाएको छु त्यो आज म उहाँको एकदमै यो प्रभावित भाषण गडगडा ताली ले अवश्य पनि समाजसेवी अनि हाम्रो राजनीतिक जिप्सिङ लामाज्यूलाई के असर गर्नेछ भन्ने हामी मलाई लागेको छ तपाईँले आर्यनजी सबै केन्द्रलाई त्यहाँ लिदैछ है Samadhi, Yenasundi, the Tagatila, Chigdi, Sidin, Yasme, Arendi, Tabi, Sebi, Amiri, the Dugi, Sanga, the Gilong, the Kidu, Yasu, the Karigam Jabala, the Karigam Gi, Adir Sidan, Salakar, Palmi,
जीवती बातरी ला ये सोने तो इसलिए शाही तुझे जो शाही हाँ तादाव कुशल बादे ते क्या दे ये दी दे तुझे जो शाही जिना दावी प्रो यूज़ हों आ दावो सोल द्यासो राम सब द्यासो तोलका आ भोजपुर खाटंग दावी उत्तरतंग यंबला फिल्म यंबला यंबु द्यासो तंग द्या फिल्म तादी देहांग श्यांग निरुंग बला दुरुंग श्यांग आ देहांग श्यांग वाला दिखरा ते बोला ये तुझे से शाही आ दिदाला लागा लिया हम कैसे करेगी आ तो जैन निया तभी लुंग बथाम बला जैना हो जा तो जैन रोंग बते मो जा जैन दावे जैसे ते मो जा आ जैन तो दिया लागा दी जगी सिर्फ तभी सर बिगी तू दूध बार किरण दिया जो तू भी तेरे की दिंगा लागर क्या आप दी आ चला दी जाम रोशी आ किरण तेरी जिगने मीरुंगल तेरी जिगने आ जुगुजु आ भाजुर निर्मा मागी खादा मागी दौड़ के रात दिया तो ने फेमने दिया जुगुराम नरी दिगर जुसुन साजी दाबुतेरला ल्यामुडी तार देंगे माला मेंग दिवसें दावे तब तब लगे अगर ऐसे की शेर बिताम के तो नेसांग की कसम मैं अधैसी जूसों का आनंद लेने चांसों ने भाई मां पढ़ना चांसों आ तेरे सब पहले आलोचना रहा था वो अन्य ना बोलने सासा आज अब यो अमेरिका का शर्बत संघा अधेशी जो सालाकार जो रू पूर्वाधेशी जो आज यो मलाजन समान गर्दन में तय पाल लागा संपूर्ण दाज में दीदी बनो स्वर्ग साथी भर मौज आगो और कोई उद्देश्य लागो है ना जाने अब ये तबादले जो कार्य करने बात सब अमेरिका आ रहा अपना जाने का व्यवसाय कर रहा पसली जिन्हें काम कर रहा था पसली क्या कर रहा था और यो जिन्हें अरे यार देश में आ रहा ये प्रूफ संगठित बारा जिन पहलो तबादले यो गुंबद निर्माण करने बात सब तो इस वाली मतबाला धीरे धीरे धन्यवाद देना चाहते तबादले सफलता का सुभाग देना चाहते रा यो जिन गुंब बुद्धा भगवान ने तबादले सदा ही नहीं शांति दिने चाह तबादले सदा ही नहीं एकता बनाने चाह र तबादले उत्तरों तो प्रगति को आशीर्वाद दिने चाह ये राम रो काम कर रहे हो सब तेरे सदा ही मतबादले धन्यवाद दिने चाह जो यहाँ एक फिल्म इतराम है और कुकरा अब मेरे बारे में देरी पुराने बनी सब मार्चा कुरावड़ियाँ रखने लाज। अब आइले नेपाल को बारे में तबर सफलता था सब। आ यो दिसे 40 वर्ष को रात तंग अंते बारा लोकतंत्र आया। रा अनुसन्धान विज्ञान संस्थाचे साल को संविधान सभा ने जुनियर नेपाली जनता को चाहिए अवगतिकार तोरा स्थापित करने पर थियो। ते वाला विभिन्न राजनीतिक पार्टीहरू का चाहिँ बीचमा अब संकेतको बारेमा राज्यको शासकीय स्वरूपको बारेमा निर्वाचन प्रणालीको बारेमा अनि पुरानो मिल्दाखेरि त्यो बेला संविधान सभा विघटन भयो र दोस्रो संविधान सभाको चुनाव भयो 2064को चाहिँ चुनावमा जम्मा 4 जना चाहिँ संसद चाहिँ थियो चेरवा अब माओवादी वाले एकजना हुन्थ्यो एमआलए वाले एकजना हुन्थ्यो दुईजना हुन्थ्यो होइन कहाँ छ दुईजना हाँ अर्को हाम्रो एकजना ताबेजमा पासाङले हुन्थ्यो अनि 5 जना थियो र हामी धेरै भूमिकाहरू खेल्यौँ यो समावेशी समापातिक निर्वाचन प्रणालीको बारेमा अधिवेशन जातिहरूको चाहिँ के अरे उत्थानको बारेमा भोलि चाहिँ तपाईँको चाहिँ राज्य चाहिँ भनेको अब राज्य भनेको के हो भने जस्तो तपाईँहरूलाई यहाँ अब त मैले बारेमा सिकाउनै पर्दैन होला अब अमेरिका में कति स्टेट छ हैन हामीले अमेरिका जस्तो स्टेट छ अमेरिका जनताले कुन किसिमको सुविधा पाछ
अमेरिको जनताले कुन किसिमको चाहिँ तपाईँको चाहिँ अधिकार पाएको छ, अमेरिको जनताको चुनाव कसरी हुन्छ, राष्ट्रपति भएको अरू चाहिँ तपाईँको चाहिँ त्यो स्टेटमा त्यस्तो किसिमको चाहिँ हुनुपर्छ भन्ने हाम्रो चाहिँ माग। अहिले चाहिँ तपाईँको चाहिँ अब जस्तो चाहिँ आदिवासी जनजातिहरू भने हामी सबै पर्छ, आदिवासी जनजाति भनेको शेर्पा तपाईँको के अरे राई लिम्बू मगर तपाईँको चाहिँ गुरुङ तामाङ विभिन्न जातिहरू पर्छ आदिवासी जनजाति भनेको। अब त्यो बारेमा तपाईँको चाहिँ अधिकार दिनुको निमित्त संख्या धेरै बनाउँदाखेरि आदिवासी जनजातिहरूलाई चाहिँ फाइदा हुने, थोरै बनाउँदाखेरि हिजोको शासक वर्गलाई फाइदा हुने, यही दुइटो कुरा नमिले। अब धेरै बनायो भने तपाईँको चाहिँ सानसान सानसान तपाईँको राज्य हुन्छ, प्रदेश हुन्छ, त्यहाँ चाहिँ अब चाहिँ के अरे अधिवेशन जातिहरूको त बलियो त हुन्छ, अनि हामीले चाहिँ तपाईँको चाहिँ त्यहाँ बढी प्रतिनिधित्व पाउँछ। त्यहाँ सङ्गठित भएर आफ्नो कुरा सरकारलाई तपाईँ अझै यहाँ बस्नु भएको छ, भोलि कुनै चाहिँ सङ्गठित भयो भने तपाईँ यहाँको चाहिँ सरकारले तपाईँको यहाँको राष्ट्रपतिलाई तपाईँको ल हाम्रो चाहिँ देश यस्तो किसिमको चाहिँ हामी अन्य भएको छ, त्यस कारण तिमीहरूको तिम्रो देशमा आएर बसेको जो यसको बारेमा तिमीले आवाज उठाउनु पऱ्यो भने पनि यहाँ सकिन्छ। यो त किनभने डेमोक्रेसी देश हो नि, त त्यो बस्नुहोस् तपाईँको चाहिँ नेपाल बस्नुहोस् जहाँ बस्नुहोस्, सङ्गठित भएर एउटा राजनीतिक रूपमा चाहिँ सङ्गठित भएर राजनीति पनि हामीले गर्नुपर्ने हुन्छ। आज यस कार्यक्रमका प्रमुख आकर्षक हाम्रो जीत सिंह लामाज्यू देशमा आसिन, हाम्रो शेर्पा कल्चर सेन्टरका कोअर्डिनेटर खालसङ छोप्यालज्यू, सल्लाहकार आङदावा सर, थ्री टाइम शेर्पा गिद्धको प्रेसिडेन्ट हाम्रो छङ्गा शेर्पा छङ्गा दाई, एक्स प्रेसिडेन्ट कर्मगजन दाई, काजी सर र हाम्रो आदरणीय शेर्पा दाजुभाइ तथा दिदीबहिनीहरू, र आज मलाई चाहिँ अत्यन्तै खुसी लागिरहेको छ। किन भन्दाखेरि आज पूर्व वक्ताले भन्नुभयो जस्तो आज यस्तो खालको एकजना हामी व्यक्तिलाई सम्मान गर्नु पाइरहेछ जसलाई सम्मान गर्दाखेरि हामी आफैले सम्मानित महसुस गरिरहेछ। र उहाँको बारेमा हाम्रो महासचिव साङ्गे शेर्पाज्यूले धेरै कुराहरू भन्नुभयो। उहाँ एउटा सफल व्यवसायी, एउटा शेर्पाहरूको कजको लागि एउटा च्याम्पियन, र हमेसा शेर्पाहरूको हक हित अधिकारको लागि हमेसा अगाडि बढो एउटा लडिराख्नु हुने, र हाम्रो शेर्पा कम्युनिटीलाई हमेसा उहाँले चाहे त्यो शैक्षिक क्षेत्रमा होस्, चाहे त्यो कल्चर क्षेत्रमा होस्, धार्मिक क्षेत्रमा होस्, स्वास्थ्यको क्षेत्रमा होस्, र हमेसा अगाडि बढेर हाम्रो शेर्पा कम्युनिटीलाई उहाँले सहयोग गरिराख्नुभएको छ, र त्यसको लागि उहाँलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो यो नियोगवासी शेर्पावासीको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँको हालैको एउटा इलेक्सन, उहाँले एउटा इलेक्ट्रल डिफिट, उहाँ दोलखा जिल्लाबाट उठ्नुभयो, उहाँ एउटा हार हुनुभयो उहाँले भन्नुभयो। त हामीले के भन्छु भन्दाखेरि म चाहिँ के भन्छु भन्दाखेरि उहाँले एउटा मिन्स इलेक्ट्रल डिफिट उहाँको भए तापनि, उहाँको एउटा हार भए तापनि, उहाँले लाखौँ शेर्पाहरूको एउटा मन जित्ने खालको कामहरू गर्नुभएको। Thank you.